नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। तपाईहरु सबैजनालाई साथीहरू, आजको यो भिडियो विशेष गरी उहाँ साथीहरुको लागि हो जो साथीले म्याजिक भिडियोहरु बनाउनुहुन्छ युट्युब च्यानलमा लगायत अन्य जोकै सोशल मिडियाहरुमा तपाई म्याजिक भिडियो बनाउनुहुन्छ भने तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। आज म तपाईहरुलाई म्याजिक भिडियो टिप्सको एउटा एप्लिकेसनको बारेमा म तपाईहरुलाई जानकारी गराउँदै छु। सो साथीहरू, सबैभन्दा पहिले मैले केही भिडियो बनाएको छु साथीहरू। आफ्नो व्यस्तताको बावजुद पनि यो भिडियोलाई हेर्नुहोस् अनि त्यसपछि तपाईले पनि बनाउन सक्नुहुन्छ साथीहरू। No, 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 no. No, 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 no. साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई सानो रिक्वेस्ट, तपाईले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यहाँनिर तपाईले लाइकको आइकन देख्न सक्नुहुन्छ। यसमा एकचोटि क्लिक गरेर एक लाइक गर्नुहोला। र साथीहरू, तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइबको आइकन देख्न सक्नुहुन्छ। यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईले साइडमा देख्न सक्नुहुन्छ यो बेल आइकन देख्न सक्नुहुन्छ। यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले अल नोटिफिकेसनमा एकचोटि क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू, तपाईँ अलिकति स्क्रल डाउन गर्नुहोला र यहाँनिर तपाईले तल कमेन्टको आइकन देख्न सक्नुहुन्छ। यहाँ तपाईले भेरी नाइस भिडियो भनेर लेख्नु होला। त्यसपछि तपाईले सेन्ड गरिदिनु होला। साथीहरू, यस्तो भिडियो बनाउनको लागि तपाईले आफ्नो मोबाइलमा एउटा रिभर्स भन्ने एउटा एप्लिकेसन तपाईले डाउनलोड गर्नुहोला। यो एप्लिकेसनको लिंक म तपाईलाई डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाई डाउनलोड गर्नुहोला। यहाँनिर यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर तपाई यस्तो खालको अप्सनहरु यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर सिम्पली यहाँ तल केही नगर्नु होला। यहाँनिर टिप्सहरु रहेको छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले पेलेको जस्तो आइकन देख्न सक्नुहुन्छ, यो घुमाइएको आइकन। यसमा एकचोटि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर तपाईले क्यामेरा देख्न सक्नुहुन्छ र यसैगरी यहाँनिर चुज मोभ बनेको छ। तपाईले सिधै क्यामेराबाट रेकर्ड गर्न सक्नुहुन्छ यहाँबाट। र यसैगरी यहाँनिर चुज मोभ बनेको छ। यदि तपाईले पहिलेदेखि क्यामेराबाट रेकर्ड गरिसकेपछि यहाँ तपाईले यसरी बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईहरुले यहाँनिर क्यामेरामा यस्तो खालको भिडियो तपाई रेकर्ड गर्न होला। यहाँनिर म तपाईलाई देखाउँछु। त्यसपछि तपाई यहाँ आउनु होला र यहाँनिर चुज भिडियोमा एकचोटि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले जस्तो भिडियो यहाँनिर तपाईले सुट गर्नु भएको छ त्यो भिडियो तपाई यहाँनिर सिलेक्ट गर्नु होला। यहाँनिर एउटा भिडियो रहेको छ, यो मोबाइल मैले उठाएको भिडियो। यहाँनिर यसलाई म सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि तपाईले यहाँनिर स्टार्ट भनेको छ, यहाँनिर स्टार्टमा एकचोटि क्लिक गर्नु होला। त्यसपछि तपाई यहाँनिर स्टार्ट गरिदिनु होला सिम्पल तरिकाले। अब यहाँनिर तपाईलाई टिप्स थोरै देखाउने छ यहाँनिर म्याजिकको। यो कम्प्लिट हुने बित्तिकै यहाँनिर आइसकेको छ। यहाँनिर तपाई देख्न सक्नुहुन्छ म्याजिक भिडियो। यहाँनिर तपाई देख्न सक्नुहुन्छ मोबाइल तल छ र यसरी यहाँनिर मैले माथि हात हल्लाए जस्तो गर्छु र यसरी यहाँनिर मोबाइल आफै उडेर हावामा उडेर आउनेछ साथीहरू। यसलाई तपाई विभिन्न एप्लिकेसनहरुबाट तपाईले सोलो मोसनमा गर्न सक्नुहुन्छ। सोलो मोसन गरेर अझ एकदमै राम्रो भिडियो क्वालिटी बनाउन सक्नुहुन्छ यदि तपाई म्याजिक भिडियो बनाउन चाहनुहुन्छ भने। हुन्छ साथीहरू, आजको यो भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईलाई फेरि भेट्नेछु। यस्तै मोबाइल सम्बन्धी सानो ठुलो जानकारीको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै छुटिन्छु। नमस्ते।